Hi everyone, welcome to day 2 of exploring different cities of Japan. आजको भिडियोमा चाहिँ ओसाका सिटीसँग रिलेटेड नेप्लिज स्टुडेन्टहरूले मोस्टली सोध्ने टप 3 क्वेशनहरूको क्ल्यारिफिकेसन गर्न गइरहेका छौं। क्वेशन नम्बर 1 मा रहेको छ ओभरअलमा ओसाका सिटी स्टुडेन्टको लागि कस्तो छ त? ओभरअलमा भन्नुपर्दा ओसाका सिटी राम्रै रहेको छ, बट अहिले स्टुडेन्टहरू धेरै रहेका छन्। ओसाकामा अझै कामको अपर्चुनिटीहरू पनि धेरै रहेको छ। अझ ल्याङ्ग्वेज राम्ररी आउँछ भने धेरै नै सजिलो हुन्छ। नम्बर 2, ओसाकामा स्टुडेन्टको लागि पार्ट टाइम जब कतिको पाइन्छ? पार्ट टाइम जब चाहिँ ओसाका सिटीमा ठिकै छ, पाइन्छ, तर खोज्न पर्छ कुन एरियामा। किनभने कहीँ ब्याङ्कको काम मात्र पाइन्छ भने ह्यान्डक्यासको काम पाउन चाहिँ अलि गाह्रै पर्छ। क्वेशन नम्बर 3, ह्यान्डक्यास पाउन कतिको गाह्रो अथवा सजिलो छ त अहिले? डिपेन्ड अपन एरिया अनि हेल्प गर्ने साथीभाइमा भर पर्छ ह्यान्डक्यास पाउनको लागि। तपाईको रिलेटिभ्स अर फ्रेन्डहरूले हेल्प गर्छन् कि नै भन्ने कुरामा पनि भर पर्छ। यो इन्फर्मेसन जापानमा बसेर काम गरिरहेको विज्ञान लामा सरले दिएको हो। तपाईसँग भने जापानको डिफ्रेन्ट सिटीसँग रिलेटेड क्वेरी अर कन्फ्युजन छ भने क्वेशन गर्न सक्नुहुन्छ।